हेलो एभ्रिवान, वेलकम बैक टू आवर च्यानल क्रिएटिभ एजुकेसन। आज हामी बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत मेजर अफ डिस्पर्सन भित्र स्ट्यान्डर्ड डेभिएसनसँग सम्बन्धित एक्जाममा सोधिएका प्रब्लमहरू आज हामी यस भिडियोमा गर्नेछौँ। यो भिडियो तपाईको लागि पक्कै पनि फ्रुटफुल हुन सक्छ, किनभने स्ट्यान्डर्ड डेभिएसनमा सोधिएका सम्पूर्ण प्रश्नहरूको सोलुसन हामीले यस भिडियोमा लिएर आएका छौँ। आउनुहोस् आजको विषयवस्तुतिर अघि बढौँ। आज हामी स्ट्यान्डर्ड डेभिएसनसँग सम्बन्धित सम्पूर्ण प्रब्लमहरू लिएर आएका छौँ है। अब हामी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्छौँ। यहाँभन्दा अगाडिको क्लासहरूमा हामीले स्ट्यान्डर्ड डेभिएसनसँग सम्बन्धित सम्पूर्ण कन्सेप्ट र फर्मुलाहरू लेखिसकेका छौँ हो। फर्मुला हामीले डिपली बुझेका थियौँ, फर्मुला सजिलो थियो, इजी हो। अब त्यो फर्मुलालाई इम्प्लिमेन्टेसन कसरी गर्ने, निकाल्ने कसरी हो। एक्जाममा फर्मुला लेखेर त मार्क्स आउँदैन, एन्सर निकाल्नुपर्छ हो। विभिन्न प्रब्लमहरूको स्ट्यान्डर्ड डेभिएसनसँग सम्बन्धित प्रब्लमहरूको आज हामी विस्तृत अध्ययन गर्नेछौँ है। ल अब हेर्नु त, यहाँ हाम्रो इन्डिभिजुअल सिरिज दिएको छ है, डिस्क्रिट सिरिज दिएको छ र कन्टिन्युअस सिरिज दिएको छ हो। स्ट्याटिकल क्याल्कुलेसनमा, स्ट्याटिकल डाटा डिस्ट्रिब्युसन्समा हाम्रो तीनवटा सिरिज हुन्छ हो। जे क्याल्कुलेसन गर्दा पनि यही तीनवटा सिरिजमा आधारित भएर हामीले क्याल्कुलेसन गर्न पर्ने हो। यहाँ पनि हामी यो तीनैवटा सिरिजमा कसरी क्याल्कुलेसन गर्छौँ स्ट्यान्डर्ड डेभिएसन्सलाई हो, त्यही भनेर मैले तीनटैवटा क्वेसन्स लिएर आएको छु। एक बाई एक आज छलफल गरौँ है त। ल अब पहिले जाउँ इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिज भनेको एक्स मात्रै भएको सिरिज हो, एफ नभएको सिरिज, जे भनेर बुझ्नु भए पनि भयो हैन त। अब इन्डिभिजुअल सिरिजमा डाटा क्याल्कुलेसन गर्नु छ हो। अब फर्मुला अस्ति भनेको थिएँ, कति सम्झिनु भयो कति बिर्सिनु भयो हैन। फर्मुला के हुन्थ्यो हाम्रो भन्दा, स्ट्यान्डर्ड डेभिएसन भनेको जहिले पनि रुट भित्र हुन्छ है। ल रुट बाहिर स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्न हो। रुट तपाईहरुले सम्झिन पर्यो हो। अस्ति मैले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि पनि यो कुरो भनेको थिएँ हो। स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट भित्र स्क्वायर हो। कुनै पनि चीजलाई स्क्वायर गरेर रुट लगाइदिँदा स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ, यो बुझ्ने नझुक्किने हो। अब हेर्नु, हाम्रो के छ, एक्स मात्रै छ भनेपछि समेसन एक्स स्क्वायर हो माइनस समेसन एक्स स्क्वायर बाई एन हो माइनस समेसन एक्स बाई एन को होल स्क्वायर हो। यस्तो हुन्छ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो नि। यो हामीले के गर्यौं भने, यो डाइरेक्ट मेथडबाट गर्यौं भने हो, यो हामीले पढेका थियौं हो। अब हामीले सिधै मिन निकाल्यौं भने, पहिले मिन निकाल्यौं भने यो चाहिँ मिन ननिकाली है, यो मिन निकाल्न पर्दैन, क्याल्कुलेसन गर्न पर्दैन। अब हाम्रो मिन निस्क्यो भने मिन घटाए भइगयो, यसमै मिन घटाए भइगयो हो। के हुन्छ हाम्रो रुट अन्डर एक्स माइनस एक्स बार को होल स्क्वायर बाई एन हो। यही त हो, मिन डेभिएसनलाई स्क्वायर गरेर हामीले रुट लाउँदा स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ भनेर हामीले भनिसकेका छौँ हो। किन रुट किन लाग्यो, प्लस आए पनि माइनस आए पनि बराबर बनाउन रुटले क्यान्सल यो भइहाल्छ भनेपछि यसको हाम्रो सठिक एन्सर आउँछ। ल यही त हो हाम्रो फर्मुला हो। भनेपछि हामी यो दुईटा मध्ये जेबाट पनि गर्न सक्ने रहेछौँ। मलाई पर्सनल्ली चाहिँ यही फर्मुला ठिक लाग्छ, किनभने अब फेरि त्यसलाई हैन, अब मिन निकालेर अनि फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्दा आवश्यक क्याल्कुलेसन हामीले यहीको आधारमा गर्दा भइगयो हो। तपाईहरुलाई कुन सजिलो लाग्छ कमेन्ट पनि गर्नु होला हो, त्यही मेथड प्रयोग पनि गर्नु होला। ल ठीक छ हो। अब हामी के निकाल्छौँ भन्दा स्ट्यान्डर्ड डेभिएसन्स क्याल्कुलेसन गर्ने हो नि। अब हाम्रो के छ भन्दा एक्स दिएको हो यो हो, एक्स दिएको हो। अब एक्स मा हाम्रो के छ भन्दा 2 छ, 3 छ, 6 छ, 9 छ हो, 15 छ, यति हो हाम्रो। ठीक छ। अब हामीलाई त त्यही त हो। अब फर्मुला अघि हामीले लेखेको थियौँ, के चाहिन्थ्यो पनि चाहिन्थ्यो, एक्स स्क्वायर पनि चाहिन्थ्यो हो। अब एक्स स्क्वायर निकाल्दिउँ न, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 6 को स्क्वायर 36, 9 को स्क्वायर 81, 15 को स्क्वायर कति हुन्छ 2 2 5 हो नि। ल
यति भइसके पछाडि हो, यति भइसकेपछि हामीलाई चाहिने त के छ र, हामीले यसको लागि चाहिँ नि के गर्नुपर्छ भने पहिले फर्मुला रिकल गर्ने के। तपाईहरु जे निकाल्नुहुन्छ, म बार बार तपाईहरुलाई किन यो विषयमा फोकस गर्छु भन्दा प्राय विद्यार्थीहरु हो मलाई भनिरहनुहुन्छ, गुनासो गरिरहनुहुन्छ के सम्बन्धी भन्दाखेरि टेबल त बनायो, त्यस पछाडि छिटो फास्ट क्याल्कुलेसन गर्नलाई के गर्ने, टेबल बनाउनु, के निकाल्नु पर्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने, कुन सिरिजमा, इन्डिभिजुअल सिरिजमा हो। स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु रुट अन्डर हाम्रो x मात्रै हुन्छ भनेपछि समेसन x² बाई n माइनस समेसन x बाई n को होल स्क्वायर यति गरिदिनु हो। ठ्याक्कै यति गरिसकेपछि तपाईलाई के क्याल्कुलेसन गर्नुपर्ने रहेछ भने आइडिया आइहाल्छ हो। अनि ठ्याक्कै तपाईँ x² निकाल्नुहुन्छ, अब समेसन x चाहियो, समेसन x² चाहियो हो, ठीक छ। ल अब यो दुईटैलाई समेसन गर्दिउँ न, जोड्दिउँ न, हामीलाई चाहिने त आखिर त्यही रहेछ हो। ल गरौँ त, यो आयो 35 र 335 हो। यो भनेको के भयो, समेसन x इज इक्वल्स टु यति भयो, समेसन x² इज इक्वल्स टु यति भयो हो। हामीलाई x पनि छ, x² पनि छ। ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु त के हुने भयो हाम्रो, रुट अन्डर समेसन x² भनेको कति हो 335 बाई n। n भनेको इन्डिभिजुअल सिरिजमा n जहिले पनि गनेर त हुन्छ नि, 1 2 3 4 5 हो। यसलाई 5 ले भाग गरिदिनु माइनस हाम्रो उता कति छ 35 बाई 5 को होल स्क्वायर हो नि, यस्तै हो ट्याक्कै। ल अब यसलाई पनि क्याल्कुलेसन गर्नु त, स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आउने रहेछ हो, यो कति हुने भयो, यो भनेको यो 67 हुने भयो हो, माइनस यो भनेको कति हुने भयो 7² 49 हुने भयो हो। 67 माइनस 49 कति हुने भयो, अब यो भनेको 4.24 हुने भयो हो। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति आयो 4.24, ठीक छ। ल इन्डिभिजुअल सिरिजमा सजिलो छ कि, इन्डिभिजुअल सिरिजमा त्यस्तो लफडा फर्मुला पनि हुँदैन हैन, हामीले कोडिङ मेथडबाट गरिरहन पनि पर्दैन है, सरल हुन्छ, सजिलो हुन्छ, किन कोडिङ प्रयोग गर्ने। त्यो भएकाले यो फर्मुला हामीले विचार गर्यौं भने हो, यति फर्मुला समेसन x² बाई n माइनस समेसन x² समेसन x बाई n को होल स्क्वायर हो। यति बुझौं भने भइहाल्यो के। ल अब हामी डिस्क्रिट सिरिज अन्तर्गत कसरी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरिन्छ भन्ने कुरा पनि पढौं। ल अब हामी डिस्क्रिट सिरिज अन्तर्गत स्ट्यान्डर्ड डेभिएसन कसरी क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा अब कुरा गर्छौं है त। ल अब यहाँनिर टाइम स्पेन्ड दिएको छ, मानिलियो आवर अरे हो, आवर अरे 10 आवर स्पेन्ड गर्ने 2 जना हो, यस्तै त दिएको 20 आवर स्पेन्ड गर्ने 7 जना, 30 आवर 15 जना। यसरी हामीलाई डिस्क्रिट सिरिज अन्तर्गतको एउटा डाटा दिएको छ। अब हामीले के गर्न पर्यो, यसको के गर्न पर्यो, स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न पर्यो कसरी। ल अब ल मैले यसलाई सारिहालेँ, पहिले हाम्रो के छ x र f छ। अब हामीले यति सारिसकेपछि म जहिले पनि भन्ने गर्छु के गर्नुपर्छ भने यो सारिसकेपछि कन्फ्युजन तपाईहरुलाई नहोस् भनेर है, कन्फ्युजन नहोस् भनेर, अथवा एक्जाममा पनि छिटो क्याल्कुलेसन गर्नको लागि, एक्जाममा त्यसै पनि मेन्टालिटी अलिकति चाहिँ क्लियर भएको हुँदैन हैन, अलिकति गज्याङ कुन क्वेशन्स आउँछ अलिकति हल्का प्रेसरमा भइन्छ, त्यति बेला तपाईलाई के क्याल्कुलेसन गर्ने डिसाइड गर्न ढिलो हुन सक्छ। त्यो अर्थमा के हुन्छ भने तपाईहरु एक्जाममा अलिकति लेट हुनुहुन्छ, हामीलाई त टाइमको पनि त भ्यालु छ नि त, निश्चित समयभित्र सक्नु छ, त्यो अर्थमा म जहिले पनि फोकस गर्ने गर्छु है। अब यो हामीलाई डाटा डिस्ट्रिब्युसन्स दिएको छ हो, यो डाटा डिस्ट्रिब्युसन दिएको छ। अब हामीले के निकाल्ने, फर्दर के निकाल्ने, अब यहाँ के निकाल्ने भन्नलाई सोचिरहनु भन्दा हामी के गरौँ भन्दा पहिलोचोटि फर्मुला रिकल गरौँ। फर्मुला रिकल गरेपछि फर्मुलामा जे छ हामीले त्यही सिधै लेख्न पाइयो हो, हामीलाई त्यो सजिलो हुन्छ फर्मुला। अब हामीलाई के हुन्छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हेर्नु है, के हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुट भित्र समेसन x fx स्क्वायर, पहिले x² सँग f गुना भएको हो बाई n माइनस अब मिन भनेको समेसन fx बाई n, मिन घटाउने त हो नि, यसको होल स्क्वायर गर्नु पर्यो हो, मिन स्क्वायर घटाउनु पर्यो, यति नै हो। अब हामीलाई हेर्नु ल, तपाईलाई x² निकाल्नु छ, x भनेको हाम्रो यत्रो छ 40 60 हैन, फेरि 1 सँग 60 को स्क्वायर निकाल्दा 20 सँग गुना गर्दा भनेको त यो त हाम्रो त 72,000 जति आउँछ यो त हो। भनेपछि हाम्रो ठुलो डाटामा आउने हो नि त, ठुलो डाटामा आउँछ भने यो डाइरेक्ट मेथड
सुइटेबल हुँदैन। अब हामीले केमा जानु पर्यो? कोडिङ मेथडमा जान पर्यो हो नि। कोडिङ मेथड हामीले मिनमा पनि कोडिङ मेथड पढ्यौँ, केमा अनि अर्को मिनमा पनि कोडिङ मेथड पढ्यौँ, स्ट्यान्डर्ड डेभिएसन्समा पनि कोडिङ मेथड हुन्छ है त ल। अनि कोडिङ मेथडमा के हुन्छ भन्दा दुईटा हुन्छ, एउटा एजुम मिन हो, एजुम मिन मेथड, अर्को भनेको के हुन्छ? स्टेप डेभिएसन, स्टेप डेभिएसन, स्टेप डेभिएसन मेथड। यही दुईटा मेथड हो के तपाईहरुको है त ल। अब यो बुझौं। अब एजुम मिन यो पनि फेरि रिलेटेड मेथड हो क्या, यो पनि त्यस्तो आम्मामा दुईटा मेथड यो सोच्न पर्दैन, केही अप्ठ्यारो छैन। मैले अलिकति एक्सप्लेन गर्न मात्रै बाँकी छ, नभए तपाईँ र अप्ठ्यारोको बिचमा, तपाईँ र यो फर्मुलाको बिचमा केही पनि दूरी छैन। एजुम मिन मेथड भनेको नि, जब तपाईँ एउटा ए एजुम गर्नुहुन्छ, मैले मिन चाहिँ यति मध्ये एउटा कुनै पनि हुन सक्छ भनेर हामी एजुम गर्छौं हो। जस्तै अब तपाईले यति छ हो, यति मध्ये बीचको ल 30 चाहिँ एजुम मिन हुन सक्छ, ए हुन सक्छ भनेर एजुम गर्नुभयो भने, यो 30 हुन सक्छ मिन भनेर एजुम गरेर गर्नुभयो भने के हुन्छ हाम्रो? त्यो एजुम मिन मेथड हो। यो निकाल्नलाई के निकाल्छ? कोडिङ गर्ने भनेपछि डी त लेख्ने हो हामीले, होइन त? कोडिङ गर्ने भनेपछि डी लेख्ने हो। अब डी इज इक्वल्स टु के हुन्छ भन्दा एक्स माइनस ए हुन्छ हो। हामी क्यालकुलेसन गर्नलाई पहिल्यै ए चाहिँ घटाइदिइहाल्छौँ हो। अनि ए नै घटाइसकेपछि त हाम्रो त सानो आउँछ। जस्तै अब 10 मा 30 घटाएपछि त कति आउँछ र? 20 आउँछ हो। फेरि 20 मा 30 घटाएपछि कति आउँछ र? हैन, यो छोटो सानो सानो आउँछ नि त हो, सानो सानो आउँछ र डी लाई नै हामी एक्स को रूपमा प्रयोग गर्छौं। यो एक्स ले जहाँ जहाँ काम गर्छ अब त्यो डी ले काम गर्छ के हो। यो एक्स लाई डी मा कोड गर्नु हो। हेर्नु है, एक्स लाई डी मा कोड गर्नु, डी मा कोड गर्नु, कोड गर्नु के हो? कोडिङ मेथड हो नि त, डी मा कोड गर्नु। अब यो चाहिँ एजुम मिन मेथडमा तपाईं यति मात्रै कोड गर्नुहुन्छ हो। अब यसलाई अझै सानो बनाउन पर्यो, डी यति गर्दा पनि ठुलै छ हो। जस्तै हेर्नु, 30 मा 20 घटाउनुहुन्छ, 10 मा 30 घटाउनुहुन्छ, 20 आयो हो, माइनस 20 आयो। अब 20 कै स्क्वायर गर्न पनि त हामीलाई ठुलो भयो नि त हो। अब 30 मा 60, 60 मा 30 घटाउँदाखेरि 30 आउँछ, 30 कै स्क्वायर गर्न पनि हामीलाई ठुलो भयो नि त हो। त्यो आधारमा चाहिँ यो अझै यति कोडिङ गर्दा पनि हामीलाई पुगेन हो, यति कोडिङ गर्दा पनि अझै हामीलाई पुगेन भने हामी अझै कोडिङ गर्छौं। त्यसलाई चाहिँ डी नै भने पनि भयो अथवा डी ड्याश भने पनि भयो, जे भन्नु भए पनि हुन्छ ल। अब एक्स माइनस ए बाई, अब थप कोडिङ के गर्नुहुन्छ? एज हो। यो एज भनेको कमन फ्याक्टर हो, जति पनि लेख्न मिल्छ ल, जति लेखेर भाग गर्न पनि मिल्छ। यो एज भनेको तपाईले दशमलवमा आउनु हुँदैन, यति कुरा विचार गर्नु। नभए 2 लेखे पनि भयो, 4 लेखे पनि भयो, 6 लेखे पनि भयो, 10 लेखे पनि भयो, 20 लेखे पनि भयो, 5 लेखे पनि भयो। यसमा तपाईहरुलाई यही लेख्नुपर्छ भन्ने छैन हो। ठीक छ, त्यो भएकाले हामी भाग गर्ने गरी ठ्याक्कै लेख्छौं। जस्तै तपाईले यी मासतिरको हेर्नुहुन्छ, 30 मा 20 घटाउनुहुन्छ 10 आउँछ नि हो। यसलाई 10 ले लाउनु भयो भने ठ्याक्कै त्यहाँ 1 आउँछ, 5 लाउनु भयो भने 2 आउँछ हैन। 2 आउनु भन्दा बरु 1 ै आओस् भनेर हामी फेरि पनि 10 लाउँछौं यहाँनेरि हो। त्यो आधारमा हामीले गर्न सक्छौं। यो दुईटा मध्ये एउटा मेथडबाट अब हामीले गर्न पर्छ ल। कोडिङ मेथड भनेको यही हो। यो ठुलोको स्क्वायर गर्नु भन्दा अब यसको सूत्र के हुन्छ भने, यसको सूत्र यो कोडिङ मेथड छ भने के हुन्छ भने, यहाँ हेर्नु है, रुट अन्डर त्यही हो। अब कोड गर्नु भनेको नि मैले भने एक्स लाई डी कोड गर्नु हो, एक्स लाई डी पार्नु हो। अब एक्स लाई डी पार्नु भइसके पछाडि यो एक्स को ठाउँमा डी लेखिदेऊ न, के फरक भयो त? पारेकै त्यही हो होइन त? भनेपछि हामी एक्स को ठाउँमा डी लेख्छौं, समेसन एफ डी स्क्वायर हो, स्क्वायर त छँदैछ, बाई एन हो, माइनस के हुन्छ? समेसन एफ डी। किन डी? यो एक्स लाई पनि डी पारेको छ हामीले, यति गरेर यी डी पारेको छ हो, बाई एन को होल स्क्वायर। फर्मुला एउटै हो, फर्मुला एउटै हो। एजुम मिन स्टेप डेभिएसन मेथड हो, फर्मुला एउटै हो, तर हामीले जस्ट एक्स लाई डी पारेको, कोड गरेको के, डी फर्ममा कोड गरेको ल। अब तपाईहरुले
अब के बुझ्न पर्यो भने यो एजुम मिन मेथडबाटै गर्दै हुनुहुन्छ भने हो ए मात्रै घटाएको छ तपाईँले भाग चाहिँ गरेको छैन यो भाग सम्बन्धी मैले चलाएको छुइनँ हो यो भाग गर्ने पक्षमा म निर्दोष छु भन्नुहुन्छ भने तपाईँले एचले गुणा गर्नु परेन तपाईँको यो नै तपाईँको फर्मुला भयो हो तर तपाईँले एचले भाग गर्नुभयो भने अब त्यो भाग गरेको त सपार्न पर्यो हो सपार्नलाई एचले गुणा गरिदिनु यो एचले गुणा गरेको भनेको माथि भाग गरेको थियो त्यो सपारेको हो खाली यति नै हो के कुरो चाहिँ कुरोको चुरो यही हो ल अब हामीले योसँग सम्बन्धित पनि हामीले बुझिहाल्यौँ अब हामी यही मेथड लाएर चट्टसँगले के गर्छौँ हामी चट्टसँगले स्ट्यान्डर्ड डेभिएसन्स क्याल्कुलेसन गर्छौँ है र त्यो डाइरेक्ट मेथडको भर पनि नपर्नु डाइरेक्ट मेथड लामो हुन्छ तपाईँहरूले यो एजुम मिन अथवा कोडिङ मेथड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने एजुम मिन अथवा स्टेप डेभिएसन दुईटै मध्ये एउटा अथवा दुईटै एउटै त हो हैन त्यो तरिकाले एक्सले भाग गरेर अथवा नगरी त्यो प्र्याक्टिस गर्नुभयो भने अझै सजिलो हुन्छ है त ल अब हाम्रो फर्मुला यहाँ लेखिदिइहाल्यौँ हो फर्मुला लेखिदिइहाल्यौँ समेसन एफ डी ड्यास अब यसो हुन्छ यो एचले भाग गरेकोलाई एचले भाग गर्ने भयो भने हामी ड्यास लेख्छौँ होइन म ड्यास चाहिँ लेख्दिनँ भन्नुहुन्छ भने केही फरक पर्दैन नलेखी पनि यसले भाग गर्न मिल्यो है त ल बाई एन माइनस समेसन एफ डी बाई एनको होल स्क्वायर अब मैले एचले पनि भाग गर्छु भने त्यसले गुणा चाहिँ गर्न पर्यो लास्टमा एन्सरलाई है ल फेरि यो गुणा गरेर रुट लाउनु होइन नि यो पर हो रुट भन्दा बाहिर हो एच ल अब हामी के गरौँ भन्दा डिकोड गरौँ डी निकालौँ डी भनेको के छ हो हियर एजुम मिन इज 30 हो एन्ड कमन फ्याक्टर इज 10 ल एज भनेको 10 छ यो ए भनेको हाम्रो 30 भयो एज भनेको 10 भयो हो यति निकालेपछि सक्यो हो अब हामी डी निकाल्न सकिहाल्छौँ डी भनेको के हुने भयो एक्स माइनस ए बाई एच यति गर्दा सक्यो है त ल अब एक्स माइनस ए भनेको के हुन्छ ए भनेको 30 एक्स माइनस 10 माइनस 30 भनेको माइनस 20 10ले भाग गर्दा 2 हो 20 माइनस 30 भनेको माइनस 10ले भाग गर्दा 1 हो 30 माइनस 30 त 0 भइहाल्यो अब 40 माइनस 30 भनेको 10ले भाग गर्दा 1 60 माइनस 30 भनेको 30 हो 10ले भाग गर्दा 3 हाम्रो यस्तो आयो ल डी पनि आयो हो अब हामीलाई चाहिने के छ डी स्क्वायर चाहिन्छ हो डी स्क्वायर चाहिन्छ एफसँग गुणा भएको अब हामीले हेर्नु त डी स्क्वायर निकाल्न कति इजी भयो हो कोड गर्दा कति इजी भयो हामीले एक्स कै स्क्वायर निकाल्नु परेको भए 10 को स्क्वायर गर्ने ठाउँमा 2 को स्क्वायर गर्न पर्यो 20 को स्क्वायर गर्ने ठाउँमा 1 को स्क्वायर गर्न पर्यो 60 को स्क्वायर गर्ने ठाउँमा 3 को स्क्वायर गर्न पर्यो टु मच इजी हो कति इजी छ त्यही भएर हामी यसलाई प्रिफर गर्छौँ ल यो स्टेप डेभिएसन मेथडलाई प्रिफर गर्छौँ ल डी स्क्वायर भनेको के हुने भयो 2 को स्क्वायर 4 हुने भयो 1 को स्क्वायर 1 0 को स्क्वायर 0 1 को स्क्वायर 1 9 को स्क्वायर 9 हो ल यसरी हामी प्रिफर गर्छौँ है त ल अब हामीलाई चाहिने के 1/1 निकाल्दै जाउँ एफडी निकालौँ हो एफडी निकालौँ किन एफडी हामीलाई यहाँ चाहिन्छ नि त यसको समेसन हो अब एफडी यहाँ चाहिन्छ भने चाहिँ निकाल्न पर्यो ल एफडी गुणा गरौँ त 2 2 जा 4 -4 हो 7 1 is 7 -7 15 0 0 10 1 is 10 हो अनि 23 जा कति भयो 60 हो नि यति नै त हो एफडी भनेको अब हामीलाई एफडी स्क्वायर पनि चाहिन्छ यो फर्मुलामा हेर्दै हामी पत्ता लगाउँछौँ है फर्मुला लेखिसकेपछि हामीलाई के चाहिन्छ भन्ने कुरो अटोमेटिक थाहा भइहाल्छ फर्मुला चाहिँ पहिले लेख्नु होला है यो ट्रिक्सलाई फलो गर्नुभयो भने तपाईहरु छिटो तरिकाले गर्न सक्नुहुन्छ के विदाउट टाइम वेस्टिङ तपाईहरुले छिटो छिटो क्याल्कुलेसन गर्न सक्नुहुन्छ हो ल एक्जाममा पढेर जानु मात्रै ठुलो कुरो भएन क्या त्यसलाई लेखेर आउनु पनि एउटा महत्त्वपूर्ण पक्ष हो नि त हो
ठिक छ। त्यही भएर हामी छिटो कसरी छिटो हुनसक्छ त्यही प्रक्रियामा छौँ हामी छिटोभन्दा छिटो गर्छौँ। त्यसको लागि फर्मुला लेख्नु। त्यसो भएपछि तपाईँहरूको मेन्टल डाइभर्टै हुँदैन क्या, सोचिरहनै पर्दैन के निकालौँ अब म भनेर सोच्नै पर्दैन, साथीको पिलिक्क हेर्नै पर्दैन, फर्मुला चाहिँ जानेपछि खतम। ल अब एफडी स्क्वायर निकाल। एफडी स्क्वायर हाम्रो के छ, डी स्क्वायर यहाँ छँदैछ, एफ यहाँ छँदैछ, 4 दूना 8 हो, यहाँ छ 1 7 एकान 7 हो, 0 को 0, 1 एकान 1 10सँग गुणा गर्दा 10 हो, 3 स्क्वायर भनेको यहाँ छ नि त 9, 9 20 कति हुन्छ, 9 20 9 दूना 18 180 हो नि। ल अब हामीलाई सबको समेसन चाहिन्छ, समेसन डी स्क्वायरको जोड हो, समेसन एफडी को जोड हो। ल निकाल्दिउँ त कति हुन्छ, समेसन एफ को पनि जोड हैन, यो तीनटाको हामीलाई जोड चाहियो। एन हाम्रो 54, समेसन एफडी 59 र एफडी स्क्वायर 205 आइसकेको छ हो। अब यति भइसकेपछि त के नै बाँकी रह्यो र, यो फर्मुलालाई यो भ्यालुलाई फर्मुलामा पुट गर्ने मात्रै होइन र हो। ल अब पुट गरिदिउँ त कति हुन्छ, यहाँ हेर्नु त रुट, अब समेसन डी एफडी स्क्वायर भनेको हाम्रो के हो 205 बाई एन भनेको हाम्रो 54 हो, 54 माइनस हो। अब हाम्रो कति छ एफडी भनेको 59 बाई 54 को होल स्क्वायर इन्टु हाम्रो 10 त छँदैछ हो। यसलाई पनि सल्भ गरौँ त, स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु चाहिँ लेख्न पर्छ है, 3.79 माइनस 1.194 हो। यो 3 पनि यति आयो, यो यति आयो, अब इन्टु हाम्रो 10 छँदैछ हो। ल अब यसलाई क्यालकुलेसन गर्दै घटाएर रुट हाल्नु त, 1.61 इन्टु 10 भयो, यो भनेको 16.1 हो। ल हाम्रो स्ट्यान्डर्ड डेभिएसन, देयरफोर आवर required standard deviation is 16.1 ल 16.1 यति हुने रहेछ हो। भनेपछि हाम्रो के भयो, डिस्क्रिट सिरिजमा पनि हामीले कोडिङ मेथड प्रयोग गरेर के निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन्स निकाल्यौँ है। स्ट्यान्डर्ड डेभिएसन निकाल्न एकदमै सजिलो छ, त्यस्तो गाह्रो टपिकै छैन, च्याप्टरै छैन हो। यो सुरुका च्याप्टरहरू एकदम इजी च्याप्टरहरू छन् है। ल अब हामी कन्टिन्युअस सिरिज अन्तर्गत पनि स्ट्यान्डर्ड डेभिएसन्स निकालेर हेरौँ। ल अब कन्टिन्युअस सिरिजमा हेर्नु त, कन्टिन्युअस सिरिज भनेको उस्तै हो हैन, हाम्रो क्लास हुन्छ त्यति मात्रै हो हैन। तर कन्टिन्युअस सिरिज भएपछि पनि हामीले मिड भ्यालु निकालिसक्दा त हुने डिस्क्रिटै हो। मिड भ्यालु पत्ता नलाइन्जेल मात्रै कन्टिन्युअस सिरिज कन्टिन्युअस हुन्छ। तर मिड भ्यालु पत्ता लगाइसकेपछि हाम्रो मिड भ्यालु नै x हो। जसरी डिस्क्रिट सिरिजमा x हुन्छ, कन्टिन्युअस सिरिजमा पनि मिड भ्यालु हामीले पत्ता लगाइसकेपछि त हाम्रो डिस्क्रिट सिरिजै हुने हो। अथवा त्यो डाटालाई हामीले डिस्क्रिट सिरिज अनुसारै ट्रिट गर्न सक्छौँ। फर्मुला पनि एउटै हुन्छ, सबै थोक एउटै हुन्छ हो। ल आउनुहोस् अब कन्टिन्युअस सिरिजमा कसरी निकालिन्छ भन्ने कुरा पनि हामी छलफल गरौँ है त। ल अब यसलाई सारेँ ल मैले। अब कन्टिन्युअस सिरिजमा हामीलाई के चाहिन्छ भन्दा मिड भ्यालु अथवा x माने पनि भयो, यसलाई m माने पनि भयो। ल जे गरे पनि हुन्छ, तपाईँलाई जे सहज लाग्छ त्यही गर्नु हो। तपाईँहरू m र x मा झुक्किनुहुन्न हो। m र x मा कहिले झुक्किनुहुन्न, m भनेकै x हो भन्ने तपाईँलाई थाहा छ भने यो m लेख्नु x लेख्नु फरक परेन हो। तर तपाईँहरू झुक्किनुहुन्छ m के हो x के हो कहिले कति बेला भन्ने लाग्छ भने हाम्रो क्लास त क्लास भइगयो हो। यो क्लासको थ्रु हामीले के निकाल्न पर्यो, x निकाल्न पर्यो। यसरी बुझ्नु भए पनि भयो। ल अब 10 देखि 20 मा के हुन्छ, 15 हो, 20 देखि 30 मा 25 हो। यसरी लेख्दिउँ न हो, 35 45 55 65 75 हो। यो हाम्रो x भयो हो। अब हामीले के निकाल्नु छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ हो। स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो यदि डाइरेक्ट मेथडबाट निकाल्न खोज्यौँ भने के चाहिन्छ, हाम्रो समेसन fx स्क्वायर बाई n माइनस समेसन fx बाई n को होल स्क्वायर लाई रुट लाउने न हो होइन त।
अब यो भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन हुन्छ हो। अब हेर्नु त तपाईँको एक्स त यति छ 75 को स्क्वायर गर्नु छ 65 को स्क्वायर गर्नु छ हो। अनि फेरि यता गुणा गर्ने पनि ठुलै ठुला छन् भनेपछि हामीलाई यो सुइटेबल हुन्छ त ना, हामी यसलाई प्रिफर गर्दैनौँ हो। यो के हुने भयो नट प्रिफरेबल, नो प्रिफरेबल हो, नो प्रिफरेबल। त्यसो हुँदा हामी के गर्छौँ कोडिङ मेथडको प्रयोग गर्छौँ है, कोडिङ मेथडलाई नछोड्ने। अब कोडिङ मेथडमा के हुन्छ हामी डी ड्यास कोड गर्छौँ के, कोडिङ मेथडमा डी ड्यास अथवा डी कोड गर्छौँ र यो डी लाई नै हामी एक्स जसरी ट्रिट गर्छौँ है, त्यति त हो। अब डी भनेको के हुन्छ भनेको पहिले घटाइदिने, एउटा एजुमिन घटाइदिने, कमन फ्याक्टरले भाग पनि गरिदिने हो। भाग गरेपछि के हुन्छ पछि सपार्ने हो, भाग गरेकोले गुणा गर्ने हो, हाम्रो सकिगयो हो। ल ठीक छ, यो हाम्रो डी भएकोले गर्दा अब डी निकालौँ ल, डी अथवा डी ड्यास अथवा डी जे भने पनि भयो त्यो निकालौँ ल। अब एक्स माइनस ए बाई एच हो, एक्स माइनस ए बाई एच। अब एक्स भनेको हामीले कुन मानौँ लेट एजुम मेन ए इज इक्वल्स टू कति अरे कुन मानिदिउँ। अब तपाईँ जुनै पनि मान्न भन्छ, माथिको 3टा तलको 3टा छोडेर 45 मान्न सक्यो हो, 45 ल। अब एजुमिन छ हो। अब हामीले कमन फ्याक्टर एच पनि लिन पर्यो नि त। कमन फ्याक्टर एच लिनलाई चाहिँ हामी के गर्छौँ, एच भनेको ल 45 हामीले लियौँ, 45 र 35 को ग्याप कति 10 हो। यसलाई 1 लेख्न सकियो नि त, 1 भन्दा सानो त आउनु भएन, नजिकको फ्याक्टर 1 आएपछि त त्यहाँ मतलब 2 3 आउँदै जान्छ नि त हो। त्यो भएकाले हामीले नजिकको फ्याक्टरको आधारमा 10 लगाइदिउँ ल हो। अब यही आधारमा निकाल्दिउँ न त, 45 माइनस 15 भनेको 30 लाई 10 ले भाग गर्दा 3 हो, 25 भनेको 2, 35 भनेको 1, 0 भनेको 0, 55 भनेको 1, 65 भनेको 2, 75 भनेको 3, यस्तै त हुने भयो हाम्रो डी हो। अब हाम्रो फर्मुलामा के चाहिन्छ, फर्मुला तपाईँले रिकल गरिसक्नुभयो के थियो हाम्रो समेसन एफडी को होल स्क्वायर, एफडी ड्यास को होल स्क्वायर बाई एन माइनस समेसन एफडी हो बाई एन को होल स्क्वायर, यही त थियो। हामीले एक्स को ठाउँमा डी लाउँछौँ, डाइरेक्ट मेथडकै हो फर्मुला सबै। डी को ठाउँमा एक्स लगाइदियो भने अथवा एक्स को ठाउँमा डी लगाइदियो भने हाम्रो यस्तो डाइरेक्ट मेथडको बनिन्छ, यसरी कोडिङ मेथडको बनिन्छ हो। यो कुरा नबिर्सिने। यति भनिरहँदा तपाईँहरू फर्मुलामा सायदै कन्फ्युज हुनुहुन्न होला हो। मेरो भिडियो अगाडिदेखि नै हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म एक लिमिटले बेसबाट कन्सेप्ट क्लियर गर्दै नै लगिराखेको छु है ल। एज अ क्लास हामी स्कुलमा पढे जसरी नै कन्सेप्ट वाइज यो पछि त्यो त्यो पछि त्यो भनेर कन्टिन्यू भिडियो तपाईँहरूलाई प्रोभाइड गरिराखेका छौँ ल है। अब यो सूत्र लाएर हामी निकाल्दिउँ, के चाहिने रहेछ डी स्क्वायर चाहिने रहेछ, एफसँग गुणा गरेको पनि चाहिने रहेछ र एफडी स्क्वायर नगरीको गुणा पनि चाहिने रहेछ, थाहा भयो ल। त्यति भएपछि हामी के निकाल्दिउँ डी स्क्वायर निकाल्दिउँ, 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1 0 1 4 9, यति नै हो नि त। अब हामीलाई एफडी स्क्वायर पनि चाहिएको छ नि त, एफडी स्क्वायर निकाल्दिउँ, कति भयो एफ त हाम्रो यहाँ छ हो, यसलाई गर्ने हो 5 9 जा 45 हो, 12 चौको 48 हो नि, 15 एकान 15, 20 0 0, 10 एकान 10, 4 4 16, 9 दुना 18 हो ल। अब हामीलाई चाहिन्छ एफडी, एफडी पनि चाहियो नि त, एफडी यहाँ परतिरको लागि चाहियो। एफडी भनेको के हुने भयो, एफ र डी गुणा गर्नु त 5 3 15 माइनस 15, 12 दुना 24 माइनस 24 हो नि, 15 एकान 15 माइनस 15 हो, 20 0 0 सकिगयो, 10 एकान 10 छ हो, 4 दुना 8 छ हो नि, 2 3 6 छ ल। अब हामीलाई के चाहियो एफ को टोटल समेसन एफ हो, डी स्क्वायर को टोटल समेसन एफ डी स्क्वायर हो। अब एफडी समेसन एफडी ल, यति 3टा निकालेपछि फर्मुलामा सिधै लगेर हाल्न सक्यो। लु यति क्याल्कुलेसन गर्नु त
68 आयो हाम्रो समेसन एफ अथवा एन इजिकल्स टु एफडी स्क्वायर 152 30 आयो। अब यति पत्ता लगाइसकेपछि हामीलाई के छ र, यति पत्ता लगाइसकेपछि केही छ कन्फ्युजन? अब सिधै फर्मुलामा हामी पुट गर्छौँ। फर्मुलामा राख्नलाई के गर्ने, समेसन एफडी स्क्वायर भनेको कति छ 152 बाई एन भनेको 68 हो, माइनस अब यसको -30 बाई एन भनेको 68 को के छ होल स्क्वायर इन्टु एचले भाग गरेको छ। भाग गरेको छ भने चाहिँ गुणा गर्न पर्छ है। यो भाग छैन भने केही परेन, भाग छैन भने हाम्रो सूत्रै यही हो। तर भाग गरेको छ भने चाहिँ गुणा गर्न छुटाउनु भएन। ल इन्टु हाम्रो कति हुन्छ त्यही 10 हो। ल अब यसलाई पनि गरौँ त फर्दर क्याल्कुलेसन। यो कति भयो 2.235 हो यति क्याल्कुलेसन गर्दा। अब यो कति हुने भयो 2.235 माइनस 0.1946 हो इन्टु 10। अब यसलाई पनि ल हामी घटाएर रुटबाट निकालेर गुणा गरौँ त के हुन्छ। यति क्याल्कुलेसन गर्दा कति भयो 1.428 हो नि, यति आयो इन्टु 10 त हाम्रो छँदैछ इजिकल्स टु यो भनेको 14.28 हो। 14.28 इज आवर स्ट्यान्डर्ड डेभिएसन्स। ल हामीले तीनैवटा सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरेर हेऱ्यौँ, हामीलाई यही तरिकाले आउँछ हो। हामीलाई लङ क्वेसन्समा अरू मिन पनि सोध्छ, स्ट्यान्डर्ड डेभिएसन पनि सोध्छ, तर मिन हामी आफ्नो तरिकाले मिनको पाराले निकाल्छौँ हो। स्ट्यान्डर्ड डेभिएसन अब हामीलाई मेन सोध्ने भनेको सिबी हो, कोएफिसिएन्ट अफ भेरिएन्स भन्छ, त्यो टाइपका क्वेसन्सहरू पनि हामी गर्छौँ। हामीले फर्मुला त लेखिसकेका छौँ हो। अब सिबी भनेपछि स्ट्यान्डर्ड डेभिएसन्स बाई मिन हो, यति नै त हुने हो इन्टु 100% गर्ने हो। सिबी निकाल्ने प्रश्न, त्यसको लागि हामीलाई मिन पनि चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि चाहिन्छ, हामी सिबी हेर्ने पनि गर्छौँ है। तर हामीलाई जुन स्ट्यान्डर्ड डेभिएसनको सेक्टर छ नि, पाटो छ नि, जुन क्वेसन्स आए पनि हामी स्ट्यान्डर्ड डेभिएसन यसरी नै क्याल्कुलेसन गर्छौँ। ल यति तपाईँहरूले तिनटै सिरिजमा यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने यति तीनैवटा सिरिजमा तपाईँले क्याल्कुलेसन गर्न जान्नु भएपछि तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसनमा क्लियर भयो। यति बुझिरहँदा तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट उठिसक्यो है त। ल